सब्सक्राइब गर्नुहोस् लोकसिया सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। गरौँ, एक नम्बरमा कुन एकाइ प्रणालीमा लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राम र समयलाई सेकेन्डमा नापिन्छ? कुन एकाइ प्रणालीमा लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राम र समयलाई सेकेन्डमा नापिन्छ? मेट्रिक प्रणालीमा। दुई नम्बरमा पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? एक सौर्य दिन। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई एक सौर्य दिन भनिन्छ। तिन नम्बरमा प्रकाशको तीव्रताको आधारभूत एकाइ कुन हो? क्यान्डेला। प्रकाशको तीव्रताको आधारभूत एकाइ कुन हो? क्यान्डेला हो। चार नम्बरमा आवृत्तिको एसआई एकाइ कुन हो? आवृत्तिको एसआई एकाइ कुन हो? हर्ज। आवृत्तिको एसआई एकाइ हर्ज हो। पाँच नम्बरमा वस्तुको यथास्थितिमा रहने गुणलाई गुणलाई के भनिन्छ? वस्तुको यथास्थितिमा रहने गुणलाई के भनिन्छ? इनर्सिया भनिन्छ। छ नम्बरमा रकेट न्युटनको चाल सम्बन्धी कुन नियम आधारित हुन्छ? रकेट न्युटनको चाल सम्बन्धी कुन नियममा आधारित हुन्छ? न्युटनको तेस्रो नियम। न्युटनको तेस्रो नियममा आधारित हुन्छ रकेट। सात नम्बरमा मोमेन्ट परिवर्तनको दरलाई के भनिन्छ? मोमेन्ट परिवर्तनको दरलाई के भनिन्छ? बल भनिन्छ। आठ नम्बरमा हावाको अवरोधले स्वतन्त्र रूपमा खसालिएको वस्तुको प्रवेग घटबड गराउँछ भन्ने कुरा पत्ता लगाउने वैज्ञानिक को हुन्? हावाको अवरोधले स्वतन्त्र रूपमा खसालिएको वस्तुको प्रवेग घटबड गराउँछ भन्ने कुरा पत्ता लगाउने वैज्ञानिक को हुन्? रबर्ट ब्यावल हुन्। नौ नम्बरमा शक्ति रूपान्तरणको दरलाई के भनिन्छ? सामर्थ्य। शक्ति रूपान्तरणको दरलाई सामर्थ्य भनिन्छ। दस नम्बरमा वायुमण्डलीय चाप नाप्न प्रयोग गरिने उपकरणलाई के भनिन्छ? ब्यारोमिटर। वायुमण्डलीय चाप नाप्न प्रयोग गरिने उपकरणलाई ब्यारोमिटर भनिन्छ। एघार नम्बरमा तन्किएको रबरमा कुन शक्ति सञ्चित हुन्छ? तन्किएको रबरमा कुन शक्ति सञ्चित हुन्छ? पोटेन्सियल इनर्जी हुन्छ। तन्किएको रबरमा पोटेन्सियल शक्ति सञ्चित हुन्छ। बाह्र नम्बरमा ब्रह्माण्डको अनुमानित व्यास कति छ? ब्रह्माण्डको अनुमानित व्यास कति छ? 10^25 मिटर। 10^25 मिटर रहेको छ ब्रह्माण्डको अनुमानित व्यास। तेह्र नम्बरमा एक प्रकाश वर्ष बराबर कति मिटर हुन्छ? एक प्रकाश वर्ष बराबर कति मिटर हुन्छ? 9.6 × 10^15 मिटर। 9.6 × 10^15 मिटर हुन्छ एक प्रकाश वर्ष बराबर। चौध नम्बरमा कुनै पनि दुई वस्तुहरूबीच लाग्ने गुरुत्वाकर्षण बल कुन कुरामा निर्भर रहँदैन? कुनै पनि दुई वस्तुहरूबीच लाग्ने गुरुत्वाकर्षण बल कुन कुरामा निर्भर रहँदैन? वस्तुको प्रकृतिमा निर्भर रहँदैन। वस्तुको प्रकृतिमा दुई वस्तुहरूबीच लाग्ने गुरुत्वाकर्षण बल निर्भर हुँदैन। पन्ध्र नम्बरमा रकेटलाई अन्तरिक्षमा प्रक्षेपण गर्ने गति कुन हो? रकेटलाई अन्तरिक्षमा प्रक्षेपण गर्ने गति कुन हो? स्केप भेलोसिटी। रकेटलाई अन्तरिक्षमा प्रक्षेपण गर्ने गति स्केप भेलोसिटी हो। स्केप भेलोसिटी हो। सोह्र नम्बरमा गह्रौँ तत्त्वको न्युक्लियस विखण्डन भई ऊर्जा प्राप्त हुने प्रक्रिया कुन हो? गह्रौँ तत्त्वको न्युक्लियस विखण्डन भई ऊर्जा प्राप्त हुने प्रक्रिया कुन हो? न्युक्लियर फिसन प्रक्रिया हो। सत्र नम्बरमा खनिज तेलबाट वर्तमान विश्व ऊर्जाको कति प्रतिशत आपूर्ति भइरहेको छ? खनिज तेलबाट वर्तमान विश्व ऊर्जाको 37% आपूर्ति भइरहेको छ। 37% आपूर्ति भइरहेको छ। अठार नम्बरमा सर आइज्याक न्युटनले गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम कहिले प्रतिपादन गरेका थिए? सर आइज्याक न्युटनले गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम कहिले प्रतिपादन गरेका थिए? सन् 1687 मा। न्युटनले गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम सन् 1687 मा प्रतिपादन गरेका थिए। उन्नाइस नम्बरमा
एक ग्राम शुद्ध पानीमा 1 डिग्री सेल्सियस तापक्रम बढाउन आवश्यक पर्ने ताप शक्तिको परिमाणलाई के भनिन्छ? 1 ग्राम शुद्ध पानीमा 1 डिग्री सेल्सियस तापक्रम बढाउन आवश्यक पर्ने ताप शक्तिको परिमाणलाई के भनिन्छ? 1 क्यालोरी? 1 क्यालोरी भनिन्छ। 20 नम्बरमा, बिना माध्यम ताप शक्ति प्रसारण हुने तरिकालाई के भनिन्छ? बिना माध्यम ताप शक्ति प्रसारण हुने तरिकालाई के भनिन्छ? ताप विकिरण भनिन्छ। 21 नम्बरमा, बरफको पग्लने तापक्रम कुन हो? 273 केल्भिन। बरफको पग्लने तापक्रम 273 केल्भिन हो। 22 नम्बरमा, पानीलाई तताउँदा उम्लेर पोखिनुलाई कुन किसिमको प्रसारण भनिन्छ? क्युबिकल एक्सपान्सन। पानीलाई तताउँदा उम्लेर पोखिनुलाई कुन किसिमको प्रसारण भनिन्छ? क्युबिकल एक्सपान्सन। क्युबिकल एक्सपान्सन भन् एक्सपान्सन भनिन्छ। 23 नम्बरमा, दिनमा वायुमण्डलको तापक्रम 0 डिग्रीभन्दा कम भई वर्षासँग खस्ने कणलाई के भनिन्छ? वर फर्स्ट भनिन्छ। दिनमा वायुमण्डलको तापक्रम 0 डिग्रीभन्दा कम भई वर्षासँग खस्ने कणलाई वर फर्स्ट भनिन्छ। 24 नम्बरमा, फोटो खिच्ने क्यामेराको रिल वा फिल्म कुन रसायनबाट बनाइन्छ? फोटो खिच्ने क्यामेराको रिल वा फिल्म कुन रसायनबाट बनाइन्छ? सिल्भर ब्रोमिन अथवा ब्रोमिड। सिल्भर ब्रोमिडबाट बनाइन्छ। एजिबिआर सिम्बोलिक नेम, एजिबिआर सिल्भर ब्रोमाइडबाट बनाइन्छ। 25 नम्बरको प्रश्न, प्रकाशको गति सबैभन्दा बढी कुनमा हुन्छ? भ्याकुममा। प्रकाशको गति सबैभन्दा बढी भ्याकुममा हुन्छ। स्ट्यान्डर्ड वायुमण्डलीय चापको मान कति हो? स्ट्यान्डर्ड वायुमण्डलीय चापको मान कति हो? 760 mmHg। स्ट्यान्डर्ड वायुमण्डलीय चापको मान कति हो? 760 mmHg। 2 नम्बरमा, अल्कोहल थर्मोमिटर कहाँ प्रयोग गरिन्छ? ज्यादै चिसो ठाउँमा प्रयोग गरिन्छ। अल्कोहल थर्मोमिटर ज्यादै चिसो ठाउँमा प्रयोग गरिन्छ। 3 नम्बरमा, जुल र क्यालोरी बिचको सम्बन्ध कुन हो? जुल र क्यालोरी बिचको सम्बन्ध कुन हो? के हुन्छ? 1 क्यालोरी बराबर 4.2 जुल हुन्छ। 1 क्यालोरी बराबर 4.2 जुल हुन्छ। 4 नम्बरमा, काँचको माध्यममा प्रकाशको गति कति हुन्छ? काँचको माध्यममा प्रकाशको गति कति हुन्छ? 2 × 10^8 m/s। काँचको माध्यममा प्रकाशको गति 2 × 10^8 m/s हुन्छ। 5 नम्बरमा, केन्द्रीकरण बिन्दु र लेन्सको अप्टिकल सेन्टर बिचको दूरीलाई के भनिन्छ? केन्द्रीकरण बिन्दु र लेन्सको अप्टिकल सेन्टर बिचको दूरीलाई के भनिन्छ? केन्द्रीकरण दूरी भनिन्छ। 6 नम्बरमा, हाइपरमेट्रोपिया रोग केसँग सम्बन्धित छ? हाइपरमेट्रोपिया रोग केसँग सम्बन्धित छ? आँखासँग सम्बन्धित छ। हाइपरमेट्रोपिया आँखासँग सम्बन्धित रोग हो। 7 नम्बरमा, 1 हर्ज पावर बराबर कति वाट हुन्छ? 1 हर्ज पावर बराबर कति वाट हुन्छ? 746 वाट। 746 वाट हुन्छ 1 हर्ज पावर बराबर। 8 नम्बरमा, समुद्रको गहिराई नाप्ने उपकरण कुन हो? फेदोमिटर। समुद्रको गहिराई नाप्ने उपकरण फेदोमिटर हो। 9 नम्बरमा, 0 डिग्री सेल्सियस तापक्रममा ध्वनिको वेग पानीमा कति हुन्छ? 0 डिग्री सेल्सियस तापक्रम भएको बेला ध्वनिको वेग पानीमा 1500 m/s हुन्छ। 1500 m/s हुन्छ। 10 नम्बरमा, मानिसको सुन्न सक्ने ध्वनिको न्यूनतम आवृत्ति कति हुन्छ? मानिसको सुन्न सक्ने ध्वनिको न्यूनतम आवृत्ति कति हुन्छ? 20 हर्ज हुन्छ। 20 हर्ज मानिसको सुन्न सक्ने ध्वनिको न्यूनतम आवृत्ति 20 हर्ज हुन्छ। 11 नम्बरमा, फोटो खिच्ने क्यामेरामा प्रयोग भएको लेन्स कुन हो? कन्भेक्स लेन्स। फोटो खिच्ने क्यामेरामा कन्भेक्स लेन्स प्रयोग हुन्छ। 12 नम्बरमा, टेलिफोनको घन्टी बज्दा उत्पन्न हुने ध्वनिको तीव्रता कति हुन्छ? टेलिफोनको घन्टी बज्दा उत्पन्न हुने ध्वनिको तीव्रता कति हुन्छ? 80 डेसिबल। 80 डेसिबल डिबी।
टेलिफोनको घन्टी बज्दा उत्पन्न हुने ध्वनिको तीव्रता 80 डेसिबल हुन्छ। ध्वनिको तीव्रता डेसिबल एकाइमा नापिन्छ। 13 नम्बरमा ओहमको सिद्धान्त केसँग सम्बन्धित छ? ओहमको सिद्धान्त केसँग सम्बन्धित छ? भी इजिकल टु आइआर, भी इजिकल टु आइआरसँग सम्बन्धित छ। 14 नम्बरमा स्टेप अप ट्रान्सफर्मरले के को मात्रा बढाउँछ? स्टेप अप ट्रान्सफर्मरले के को मात्रा बढाउँछ? एसीको इएमएफको मात्रा बढाउँछ, अल्टरनेटिभ करेन्टको इएमएफको मात्रा बढाउँछ। 15 नम्बरमा विद्युत मोटरको आविष्कारक को हुन्? विद्युत मोटरको आविष्कारक माइकल फराडे हुन्। विद्युत मोटरको आविष्कारक माइकल फराडे हुन्। 16 नम्बरमा भौगोलिक दिशा पत्ता लगाउन के को प्रयोग गरिन्छ? दिक्पातको प्रयोग गरिन्छ। भौगोलिक दिशा पत्ता लगाउन दिक्पातको प्रयोग गरिन्छ। 17 नम्बरमा तापक्रम र चालक तारको अवरोध बिचको सम्बन्ध कस्तो हुन्छ? तापक्रम र चालक तारको अवरोध बिचको सम्बन्ध कस्तो हुन्छ? समानुपातिक हुन्छ। तापक्रम र चालक तारको अवरोध बिचको सम्बन्ध समानुपातिक हुन्छ। 18 नम्बरमा तामाको विद्युत लेपन गर्दा कुन यौगिकको घोललाई इलेक्ट्रोलाइटको रूपमा प्रयोग गर्नु पर्छ? सियुएसएफओ, कप्पर सल्फेट। तामाको विद्युत लेपन गर्दा कुन यौगिकको घोललाई इलेक्ट्रोलाइटको रूपमा प्रयोग गर्नु पर्ला? सियुएसएफओलाई इलेक्ट्रोलाइटको रूपमा प्रयोग गर्नु पर्छ। 19 नम्बरमा भोल्टेजको मात्रा परिवर्तन गर्ने उपकरण कुन हो? ट्रान्सफर्मर। भोल्टेजको मात्रा परिवर्तन गर्ने उपकरण कुन हो? ट्रान्सफर्मर हो। 20 नम्बरमा रसायन शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने विद्युतको स्रोत कुन हो? रसायन शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने विद्युतको स्रोत कुन हो? ड्राइसेल हो। रसायन शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने विद्युतको स्रोत कुन हो? ड्राइसेल हो। 21 नम्बरमा चुम्बकको चुम्बकीय क्षेत्र र पृथ्वीको चुम्बकीय क्षेत्र ठिक विपरीत र बराबर हुने बिन्दुलाई के भनिन्छ? तटस्थ बिन्दु भनिन्छ। चुम्बकको चुम्बकीय क्षेत्र र पृथ्वीको चुम्बकीय क्षेत्र ठिक विपरीत र बराबर हुने बिन्दुलाई तटस्थ बिन्दु भनिन्छ। 22 नम्बरमा हिटिङ इलिमेन्टको रूपमा प्रयोग गरिने नाइक्रोम तार कुन कुन धातुको मिश्रणबाट बनाइन्छ? हिटिङ इलिमेन्टको रूपमा प्रयोग गरिने नाइक्रोम तार कुन कुन धातुको मिश्रणबाट बनाइन्छ? निकेल र क्रोमियम धातुको मिश्रणबाट बनाइन्छ। हिटिङ इलिमेन्टको रूपमा प्रयोग गरिने नाइक्रोम तार निकेल र क्रोमियम धातुको मिश्रणबाट बनाइन्छ। 23 नम्बरमा फिलामेन्ट बत्तीमा कुन तारको प्रयोग गरिन्छ? टङ्स्टेन वायर। फिलामेन्ट बत्तीमा टङ्स्टेन वायरको प्रयोग गरिन्छ। 24 नम्बरमा फ्युज तार केबाट बनाइएको हुन्छ? टिन र सिसा। फ्युज तार टिन र सिसाबाट बनाइएको हुन्छ। 25 नम्बरको प्रश्न, अन्तिम प्रश्न यस भिडियोको, कुन प्रक्रियाबाट विभिन्न अशुद्ध धातुलाई शुद्ध धातुमा परिणत गरिन्छ? कुन प्रक्रियाबाट विभिन्न अशुद्ध धातुलाई शुद्ध धातुमा परिणत गरिन्छ? इलेक्ट्रोलाइसिस। इलेक्ट्रोलाइसिस प्रोसेसबाट विभिन्न अशुद्ध धातुलाई शुद्ध धातुमा परिणत गरिन्छ। कार्बामेट कीटनाशक औषधिको उदाहरण के हो? बेगन। कार्बामेट कीटनाशक औषधिको उदाहरण बेगन हो। 2 नम्बरमा बिएचसीको पूरा रूप के हो? बिएचसीको पूरा रूप के हो? बेन्जेन हेक्जाक्लोराइड। बिएचसीको पूरा रूप बेन्जेन हेक्जाक्लोराइड हो। 3 नम्बरमा पिभिसी कुन प्रकारको प्लास्टिक हो? पिभिसी कुन प्रकारको प्लास्टिक हो? थर्मोप्लास्टिक। पिभिसी थर्मोप्लास्टिक हो। 4 नम्बरमा आगो निभाउन कुन प्रयोग ग्यासको प्रयोग गरिन्छ? सिओटु। आगो निभाउन सिओटु ग्यासको प्रयोग गरिन्छ। 5 नम्बरमा कार्बन डाइअक्साइडले केही बेर चुन पानीमा कार्बन डाइअक्साइडलाई केही बेर चुन पानीमा पठाउँदा कुन यौगिक बन्दछ जसले गर्दा चुन पानी दुधिलो देखिन्छ? कार्बन डाइअक्साइडलाई केही बेर चुन पानीमा पठाउँदा कुन यौगिक बन्छ जसले गर्दा चुन पानी दुधिलो देखिन्छ? क्याल्सियम कार्बोनेट। कार्बन डाइअक्साइडलाई केही बेर चुन पानीमा पठाउँदा क्याल्सियम कार्बोनेट यौगिक बन्दछ। 6 नम्बरमा रातो काँच बनाउन के प्रयोग गरिन्छ? रातो काँच बनाउन के प्रयोग गरिन्छ? कपर अक्साइड प्रयोग गरिन्छ।
रातो काँच बनाउन कपर अक्साइड प्रयोग गरिन्छ। 7 नम्बरमा वनस्पति तेलबाट हाइड्रोजन ग्यास प्रयोग गरी वनस्पति घिउ उत्पादन गर्ने प्रक्रिया के हो? वनस्पति तेलबाट हाइड्रोजन ग्यास प्रयोग गरी वनस्पति घिउ उत्पादन गर्ने प्रक्रिया के हो? हाइड्रोजेनेसन, हाइड्रोजेनेसन हो। वनस्पति तेलबाट हाइड्रोजन ग्यास प्रयोग गरी वनस्पति घिउ उत्पादन गर्ने प्रक्रिया हाइड्रोजेनेसन हो। 8 नम्बरमा प्राकृतिक पोलिमरको उदाहरण के हो? रबर। प्राकृतिक पोलिमरको उदाहरण रबर हो। बिरुवामा 9 नम्बरमा बिरुवामा नाइट्रोजन तत्त्वको कमीले के हुन्छ? पात पहेँलो हुन्छ। बिरुवामा नाइट्रोजन तत्त्वको कमीले पात पहेँलो हुन्छ। 10 नम्बरमा ग्लिसेरोलको अणुसूत्र के हो? ग्लिसेरोलको अणुसूत्र C3H8O3। ग्लिसेरोलको अणुसूत्र C3H8O3 हो। 11 नम्बरमा वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा कति छ? 0.03%। वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा कति छ? 0.03%। 12 नम्बरमा चुनपानीको प्रयोगद्वारा पानीको अस्थायी कडापन हटाउने विधिलाई के भनिन्छ? क्लार्क विधि। चुन पानीको प्रयोगद्वारा पानीको अस्थायी कडापन हटाउने विधिलाई क्लार्क विधि भनिन्छ। 13 नम्बरमा हेवर विधि अपनाई औद्योगिक स्तरमा एमोनिया ग्यास उत्पादन गर्दा मोलिब्डेनमलाई के को रूपमा प्रयोग गरिन्छ? हेवर विधि अपनाई औद्योगिक स्तरमा एमोनिया ग्यास उत्पादन गर्दा मोलिब्डेनमलाई के को रूपमा प्रयोग गरिन्छ? प्रमोटरको रूपमा प्रयोग गरिन्छ। मेलिब्डेनमलाई प्रमोटरको रूपमा प्रयोग गरिन्छ। 14 नम्बरमा पानीको विद्युत विच्छेदन गर्दा अक्सिजन ग्यास केमा जम्मा हुन्छ? एनोडमा। पानीको विद्युत विच्छेदन गर्दा अक्सिजन ग्यास एनोडमा गएर जम्मा हुन्छ। 15 नम्बरमा अल्कोहलको फङ्सनल ग्रुप कुन हो? नेगेटिभ ओएच। अल्कोहलको फङ्सनल ग्रुप -OH अर्थात् नेगेटिभ ओएच हो। फङ्सनल ग्रुप अफ अल्कोहल इज नेगेटिभ ओएच। 16 नम्बरमा क्लोरोफर्मको आणविक सूत्र कुन हो? CHCl3। क्लोरोफर्मको आणविक सूत्र CHCl3 हो। 17 नम्बरमा फलामको उम्लने तापक्रम कति हो? 2500°C। फलामको उम्लने तापक्रम 2500°C हो। सबैभन्दा कडा वस्तु कुन हो? डायमन्ड। सबैभन्दा कडा वस्तु डायमन्ड हो। सबैभन्दा कडा वस्तु डायमन्ड हो। 19 नम्बरमा एक्वारेजियामा कुन तत्त्व हुन्छ जसले सुनलाई गुलाउन सक्छ? एक्वारेजियामा कुन तत्त्व हुन्छ जसले सुनलाई गुलाउन सक्छ? पारमाणविक क्लोरिन। एक्वारेजियामा पारमाणविक क्लोरिन हुन्छ जसले सुनलाई गुलाउन सक्छ। 20 नम्बरमा कुन अधातु ताप र विद्युतको सुचालक हुन्छ? कुन अधातु ताप र विद्युतको सुचालक हुन्छ? ग्राफाइट। ग्राफाइट अधातु ताप र विद्युतको सुचालक हुन्छ। 21 नम्बरमा हेमाटाइटबाट कुन धातु प्राप्त हुन्छ? हेमाटाइटबाट कुन धातु प्राप्त हुन्छ? आइरन। हेमाटाइटबाट आइरन धातु प्राप्त हुन्छ। 22 नम्बरमा फलामको प्रमुख धाउ कुन हो? हेमाटाइट। फलामको प्रमुख धाउ हेमाटाइट हो। फलामको प्रमुख धाउ कुन हो? हेमाटाइट। 23 नम्बरमा बक्साइट कुन धातुको प्रमुख धाउ हो? आल्मोनियमको। बक्साइट आल्मोनियम धातुको प्रमुख धाउ हो। 24 नम्बरमा प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु कुन हो? सुन। प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु सुन हो। 25 नम्बरमा सबैभन्दा सरल सन्तृप्त हाइड्रोकार्बन कुन हो? सबैभन्दा सरल सन्तृप्त हाइड्रोकार्बन मिथेन हो। सबैभन्दा सरल सन्तृप्त हाइड्रोकार्बन मिथेन हो। 26 नम्बरमा कुन अधातु सामान्य तापक्रम र चापमा तरल अवस्थामा हुन्छ? ब्रोमिन। ब्रोमिन अधातु सामान्य तापक्रम र चापमा तरल अवस्थामा हुन्छ। ब्रोमिन सामान्य तापक्रम र चापमा पनि तरल अवस्थामा हुन्छ। 27 नम्बरमा
सानातिना घाउ खटेर चिर्दा दुखेको थाहा नपाउने औषधि लोकल एनेथेसियाका रूपमा के प्रयोग गरिन्छ? इथर। सानातिना घाउ खटेर चिर्दा दुखेको थाहा नपाउने औषधि लोकल एनेथेसियाका रूपमा इथर प्रयोग गरिन्छ। 28 नम्बरमा सिमेन्ट 28 नम्बरमा सिमेन्ट बनाउँदा लाइभ स्टोनको मात्रा कति हुनुपर्दछ? सिमेन्ट बनाउँदा लाइभ स्टोनको मात्रा 2/3 हुनुपर्दछ। 29 नम्बरमा रासायनिक मल युरिया बनाउन कुन कुन ग्यासहरू प्रयोग गरिन्छ? सिओटू र एनएच3 प्रयोग गरिन्छ। रासायनिक मल युरिया बनाउन सिओटू र एनएच3 प्रयोग गरिन्छ। र 30 नम्बरमा रहेको छ यस भिडियोको अन्तिम प्रश्न हो यो, पिभिसीको पुरारूप के हो? पोलिभिनाइल क्लोराइड। पिभिसीको पुरारूप पोलिभिनाइल क्लोराइड हो। साधारण अजैविक तत्त्वको सहायताले आफ्नो खाना आफै बनाउने जीवाणुलाई उत्पादक भनिन्छ। 2 नम्बरमा सजीवहरूको वैज्ञानिक नाम कुन भाषाको शब्दबाट राख्ने प्रचलन छ? सजीवहरूको वैज्ञानिक नाम कुन भाषाको शब्दबाट राख्ने प्रचलन छ? ल्याटिन भाषाको शब्दबाट राखिने प्रचलन छ। 3 नम्बरमा लामखुट्टेको जीवन चक्रमा कुन अवस्था खन्चुवा हुन्छ? लार्भा। लामखुट्टेको जीवन चक्रमा लार्भा अवस्था खन्चुवा हुन्छ। 4 नम्बरमा बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर प्रचलनमा ल्याउने वैज्ञानिक को हुन्? बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर प्रचलनमा ल्याउने वैज्ञानिक कार्लस लिनानस हुन्। बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर प्रचलनमा ल्याउने वैज्ञानिक कार्लस लिनानस हुन्। 5 नम्बरमा सुषुम्ना स्नायुमा कतिजवटा स्नायुहरू रहेका हुन्छन्? 31 वटा। सुषुम्ना स्नायुमा 31 जोडा स्नायुहरू रहेका हुन्छन्। 6 नम्बरमा तोरीको फुलको कुन भाग तोरीको बिरुवामा हुने मैथुनिक क्रियामा सहभागी हुँदैन? कोरोला। तोरीको फुलको कुन भाग तोरीको बिरुवामा हुने मैथुनिक क्रियामा सहभागी हुँदैन? कोरोला भाग। 7 नम्बरमा कुन ब्याक्टेरियाले नाइट्रोजन स्थिरीकरण प्रक्रिया गराउँदछ? कुन ब्याक्टेरियाले नाइट्रोजन स्थिरीकरण प्रक्रिया गराउँदछ? क्लोस्ट्रिडियम ब्याक्टेरियाले नाइट्रोजन स्थिरीकरण प्रक्रिया गराउँदछ। 8 नम्बरमा अर्थोपोडा फाइलममा पर्ने किराहरूको कतिजोडा खुट्टाहरू हुन्छन्? 3 जोडा। अर्थोपोडा फाइलममा पर्ने किराहरूको कतिजोडा खुट्टाहरू हुन्छन्? 3 जोडा खुट्टाहरू हुन्छन्। 9 नम्बरमा किराहरू जीवनचक्रको प्युपाबाट उड्न सक्ने वयस्क किरा बन्ने प्रक्रिया कुन हो? किराहरू जीवनचक्रको प्युपाबाट उड्न सक्ने वयस्क किरा बन्ने प्रक्रिया कुन हो? मेटामोर्फोसिस प्रक्रिया। किराहरू जीवनचक्रको प्युपाबाट उड्न सक्ने वयस्क किरा बन्ने प्रक्रिया मेटामोर्फोसिस प्रक्रिया हो। 10 नम्बरमा तोरीको एन्ड्रोसियम कतिवटा स्टामेन मिलेर बनेको हुन्छ? तोरीको एन्ड्रोसियम कतिवटा स्टामेन मिलेर बनेको हुन्छ? 6 वटा। 6 वटा स्टामेन मिलेर तोरीको एन्ड्रोसियम बनेको हुन्छ। 11 नम्बरमा तोरीको फुलको कुन भागमा परागकणहरूको निर्माण हुन्छ? तोरीको फुलको कुन भागमा परागकणहरूको निर्माण हुन्छ? एन्थरमा। तोरीको फुलको कुन भागमा परागकणहरूको निर्माण हुन्छ? एन्थर भागमा परागकणहरूको निर्माण हुन्छ। 12 नम्बरमा कुन सब फाइलम कार्डेटा फाइलम अन्तर्गत पर्दैन? इन्भर्टिब्रेटा सब फाइलम कार्डेटा फाइलम अन्तर्गत पर्दैन। 13 नम्बरमा मलेरिया रोगको परजीवी कुन हो? प्लाज्मोडियम। मलेरिया रोगको परजीवी प्लाज्मोडियम हो। 14 नम्बरमा माटोमा रहेको नाइट्रोजनलाई वायुमण्डलीय नाइट्रोजनमा विच्छेदन गर्ने प्रक्रियालाई के भनिन्छ? माटोमा रहेको नाइट्रेटलाई वायुमण्डलीय नाइट्रोजनमा विच्छेदन गर्ने प्रक्रियालाई डिनाइट्रिफिकेसन भनिन्छ। माटोमा रहेको नाइट्रेटलाई वायुमण्डलीय नाइट्रोजनमा विच्छेदन गर्ने प्रक्रियालाई डिनाइट्रिफिकेसन भनिन्छ। 15 नम्बरमा तोरीको फुलको कुन भाग भाले प्रजनन अङ्ग हो? एन्ड्रोसियम। तोरीको फुलको एन्ड्रोसियम भाग भाले प्रजनन अङ्ग हो। 16 नम्बरमा
लामखुट्टेले फैलाउने औँलो जरोको परजीवी कुन हो? लामखुट्टेले फैलाउने औँलो जरोको परजीवी प्लाज्मोडियम हो। लामखुट्टेले फैलाउने औँलो जरोको परजीवी प्लाज्मोडियम हो। 17 नम्बरमा, तोरीको जीवनचक्रमा फुलको कुनबाट बिउको निर्माण हुन्छ? ओभ्युल। तोरीको जीवनचक्रमा फुलको कुन भागबाट बिउको निर्माण हुन्छ? ओभ्युल भागबाट बिउको निर्माण हुन्छ। 18 नम्बरमा, तोरीको बिरुवामा रेटिकुलेट भेनासन पाइन्छ भने समानान्तर भेनासन कुन बिरुवामा पाइन्छ? धानमा। तोरीको बिरुवामा रेटिकुलेट भेनासन पाइन्छ भने समानान्तर भेनासन कुन बिरुवामा पाइन्छ? धानमा पाइन्छ। 19 नम्बरमा, ब्रासिका कम्पेस्ट्रिस कुन बिरुवाको वैज्ञानिक नाम हो? तोरीको ब्रासिका कम्पेस्ट्रिस वैज्ञानिक नाम हो। 20 नम्बरमा, प्लाज्मोडियम जीवनचक्रको कुन अवस्थामा लामखुट्टेबाट मानिसको रगतमा प्रवेश गर्छ? प्लाज्मोडियम जीवनचक्रको कुन अवस्थामा लामखुट्टेबाट मानिसको रगतमा प्रवेश गर्छ? एडियन्टम अवस्थामा लामखुट्टेबाट मानिसको रगतमा प्रवेश गर्छ। 21 नम्बरमा, लामखुट्टेको जीवनचक्रमा पानी बाहिर गुज्रने अवस्था कुन हो? वयस्क अवस्था। लामखुट्टेको जीवनचक्रमा पानी बाहिर गुज्रने अवस्था कुन हो? वयस्क अवस्था। 22 नम्बरमा, स्टामेनमा फिलामेन्टभन्दा माथिल्लो फुकेको भाग के हुन्छ? स्टामेनमा फिलामेन्टभन्दा माथिल्लो फुकेको भाग के हुन्छ? एन्थर। स्टामेनमा फिलामेन्टभन्दा माथिल्लो फुकेको भाग एन्थर हुन्छ। 23 नम्बरमा, तोरीको फुलको गाइनोसियममा रहेको पिस्टिलको सबैभन्दा माथिल्लो भागलाई के भनिन्छ? तोरीको फुलको गाइनोसियममा रहेको पिस्टिलको सबैभन्दा माथिल्लो भागलाई स्टिग्मा भनिन्छ। स्टिग्मा, तोरीको फुलको गाइनोसियममा रहेको पिस्टिलको सबैभन्दा माथिल्लो भागलाई स्टिग्मा भनिन्छ। 24 नम्बरमा, मानिसको वैज्ञानिक नाम कुन हो? होमोसेपियन्स। होमोसेपियन्स मानिसको वैज्ञानिक नाम होमोसेपियन्स हो। 25 नम्बरमा, अन्तिम प्रश्न यस भिडियोको, सजीव र वातावरणको अन्तिम प्रश्न 25 नम्बरको रहेको छ। एनोफिलिस पोथी लामखुट्टेले एक पटकमा 40 देखि 100 वटासम्म फुल पार्दछ भने क्युलेक्स पोथी लामखुट्टेले कति फुल पार्दछ? 200 वटा। एनोफिलिस पोथी लामखुट्टेले एक पटकमा 40 देखि 100 वटा फुलसम्म फुल पार्दछ भने क्युलेक्स पोथी लामखुट्टेले कति फुल पार्दछन्? 200 वटा फुलहरू पार्दछ। एक नम्बरमा, डिएनएमा रहने नाइट्रोजन बेस कति प्रकारका हुन्छन्? डिएनएमा रहने नाइट्रोजन बेस कति प्रकारका हुन्छन्? 4 प्रकारका हुन्छन्। 2 नम्बरमा, कुन तत्त्वले गर्दा रगत रातो हुन्छ? हेमोग्लोबिन। कुन तत्त्वले गर्दा रगत रातो हुन्छ? हेमोग्लोबिनले गर्दा रगत रातो हुन्छ। 3 नम्बरमा, सामान्यतया मानव शरीरमा 100 मिलिमिटर रगतमा कति ग्राम हेमोग्लोबिन पाइन्छ? सामान्यतया मानव शरीरमा 100 मिलिमिटर रगतमा कति ग्रामसम्म हेमोग्लोबिन पाइन्छ? 14 देखि 16 ग्रामसम्म हेमोग्लोबिन पाइन्छ 100 मिलिमिटर रगतमा। 4 नम्बरमा, मस्तिष्कको कुन भागले काम नगर्दा मानिस अर्धमृत अवस्थामा हुन्छ? मस्तिष्कको कुन भागले काम नगर्दा मानिस अर्धमृत अवस्थामा हुन्छ? सेरेबेलम। मस्तिष्कको सेरेबेलम भागले काम नगर्दा मानिस अर्धमृत अवस्थामा हुन्छ। 5 नम्बरमा, पातको माथिल्लो सतहबाट हुने उत्स्वेदन क्रियालाई के भनिन्छ? पातको माथिल्लो सतहबाट हुने उत्स्वेदन क्रियालाई के भनिन्छ? क्युटिकुलर ट्रान्सपिरेसन भनिन्छ। पातको माथिल्लो सतहबाट हुने उत्स्वेदन क्रियालाई क्युटिकुलर ट्रान्सपिरेसन भनिन्छ। 6 नम्बरमा, गन्धको चेतना प्राप्त गरी मस्तिष्कमा पठाउने कार्य गर्ने स्नायु कुन हो? गन्धको चेतना प्राप्त गरी मस्तिष्कमा पठाउने कार्य गर्ने स्नायु कुन हो? ओल्फ्याक्ट्री नर्भले गन्धको चेतना प्राप्त गरेर मस्तिष्कमा पठाउने कार्य गर्दछ। 7 नम्बरमा, मानव मुटु कुन मांसपेशीले बनेको हुन्छ? मानव मुटु कार्डियक मांसपेशीले बनेको हुन्छ। 8 नम्बरमा, जीवकोष सर्वप्रथम कसले पत्ता लगाएका हुन्? रबर्ट हुकले। जीवकोष सर्वप्रथम कसले पत्ता लगाएका हुन्? रबर्ट
उग्ले पत्ता लगाएका हुन् जीवकोष। 9 नम्बरमा राता रक्तकोषको औसत आयु कति हुन्छ? 4 महिना। राता रक्तकोषको औसत आयु 4 महिना हुन्छ। 10 नम्बरमा एउटा वयस्क निरोगी मानिसको मुटु 1 मिनटमा कति पटक धड्कन्छ? एउटा वयस्क निरोगी मानिसको मुटु 1 मिनटमा 60 देखि 72 पटकसम्म धड्किन्छ। निरोगी वयस्क मानिसको मुटु 1 मिनटमा 60 देखि 72 पटकसम्म धड्कन्छ। 11 नम्बरमा मस्तिष्कबाट 12 जोर क्रनियल स्नायु निस्केका हुन्छन्। मस्तिष्कबाट 12 जोर क्रेनियल स्नायु निस्केका हुन्छन्। तीमध्ये कति जोर सेन्सरी स्नायु हुन्छन्? तीमध्ये कति जोर सेन्सरी स्नायु हुन्छन्? 3 जोर। 12 जोर मस्तिष्कबाट 12 जोर क्रनियल स्नायु निस्केका हुन्छन्। तीमध्ये 3 जोर सेन्सरी स्नायु हुन्छन्। 12 नम्बरमा मानव मुटुको बाहिरी भागमा रहेको पातलो आवरणलाई के भनिन्छ? मानव मुटुको बाहिरी भागमा रहेको पातलो आवरणलाई के भनिन्छ? पेरिकार्डियम। मानव मुटुको बाहिरी भागमा रहेको पातलो आवरणलाई पेरिकार्डियम भनिन्छ। पेरिकार्डियम। 13 नम्बरमा मुटुको प्रतिस्थापन विधिको आविष्कार कसले गरेका हुन्? मुटुको प्रतिस्थापन विधिको आविष्कार कसले गरेका हुन्? क्रिस्चियन बर्नार्ड। मुटुको प्रतिस्थापन विधिको आविष्कार गर्ने व्यक्ति को हुन्? क्रिस्चियन बर्नार्ड हुन्। 14 नम्बरमा जीवकोषको शक्ति केन्द्र कुन हो? 14 नम्बरको जीवकोषको शक्ति केन्द्र कुन हो? माइटोकोन्ड्रिया। जीवकोषको शक्ति केन्द्र माइटोकोन्ड्रिया हो। माइटोकोन्ड्रिया जीवकोषको शक्ति केन्द्र हो। 15 नम्बरमा मानव शरीरमा राता रक्तकोषहरू कहाँ बन्दछन्? बोन म्यारोमा। मानव शरीरमा राता रक्तकोषहरू बोन म्यारोमा बन्दछन्। 16 नम्बरमा मानव मुटुको कुन भागले अशुद्ध रगत जम्मा गर्दछ? मानव मुटुको कुन भागले अशुद्ध रगत जम्मा गर्दछ? दायाँ भागले। मानव मुटुको दायाँ भागले अशुद्ध रगत जम्मा गर्दछ। 17 नम्बरमा सेन्सरी स्नायु र मोटर स्नायु सुषुम्नामा रहेको कनेक्टिङ स्नायुसँग जोडिएको हुन्छ। उक्त स्थानलाई कुन नामले चिनिन्छ? साइनाप्स। साइनाप्स नामले चिनिन्छ। सेन्सरी स्नायु र मोटर स्नायु सुषुम्नामा रहेको कनेक्टिङ स्नायुसँग जोडिएको हुन्छ। उक्त स्थानलाई साइनाप्स नामले चिनिन्छ। 18 नम्बरमा मस्तिष्कमा पाइने तरल पदार्थको नाम के हो? सेरेब्रो स्पाइनल फ्लुइड। मस्तिष्कमा पाइने एक प्रकारको तरल पदार्थको नाम सेरेब्रो स्पाइनल फ्लुइड हो। सेरेब्रो स्पाइनल फ्लुइड। 19 नम्बरमा रगतमा कति प्रतिशत प्लाज्मा हुन्छ? 55%। रगतमा कति प्रतिशत प्लाज्मा हुन्छ? 55% प्लाज्मा हुन्छ। 20 नम्बरमा रेस्पिरेटरी सेन्टर मानव मस्तिष्कको कुन भागमा रहेको हुन्छ? रेस्पिरेटरी सेन्टर मानव मस्तिष्कको कुन भागमा रहेको हुन्छ? मेडुला अब्लङ्गेटा। रेस्पिरेटरी सेन्टर मानिसको मस्तिष्कको मेडुला अब्लङ्गेटा भागमा रहेको हुन्छ। 21 नम्बरमा मानव शरीरमा सबैभन्दा बढी किसिमको कार्य गर्ने अङ्ग कुन हो? कलेजो। मानव शरीरमा सबैभन्दा बढी किसिमको कार्य गर्ने अङ्ग कलेजो हो। 22 नम्बरमा आमाशयको भित्तामा म्युकस झिल्लीमा कुन प्रकारको इपिथेलियल तन्तु पाइन्छ? आमाशयको भित्ताको म्युकस झिल्लीमा कुन प्रकारको इपिथेलियल तन्तु पाइन्छ? ग्ल्यान्डुलर। ग्ल्यान्डुलर तन्तु पाइन्छ। इपिथेलियल ग्ल्यान्डुअल प्रकारको इपिथेलियल तन्तु पाइन्छ। आमाशयको भित्ताको म्युकस झिल्लीमा ग्ल्यान्डुलर इपिथेलियल तन्तु पाइन्छ। 23 नम्बरमा ग्लिकोलाइसिस प्रक्रियाको अन्त्यमा के उत्पादन हुन्छ? 23 नम्बरमा ग्लिकोलाइसिस प्रक्रियाको अन्त्यमा के उत्पादन हुन्छ? साइट्रिक एसिड उत्पादन हुन्छ। ग्लिकोलाइसिस प्रक्रियाको अन्त्यमा साइट्रिक एसिड उत्पादन हुन्छ। 24 नम्बरमा मानव शरीरमा पाइने रेस्पिरेटरी पिगमेन्ट कुन हो? मानव शरीरमा पाइने रेस्पिरेटरी पिगमेन्ट कुन हो? हेमोग्लोबिन। मानव शरीरमा पाइने रेस्पिरेटरी पिगमेन्ट भनेको हेमोग्लोबिन हो। हेमोग्लोबिन। 25 नम्बरमा बिरुवाको जराले कुन क्रियाद्वारा जमिनबाट पानी सोसेर लिन्छ? बिरुवाको जराले कुन क्रियाद्वारा जमिनबाट पानी सोसेर लिन्छ? अस्मोसिस। अस्मोसिस क्रियाद्वारा बिरुवाको जराले जमिनबाट पानी सोसेर लिन्छ।
अस्मोसिस, अस्मोसिस। 26 नम्बरमा, वायुमण्डलीय नाइट्रोजन विभिन्न तरिकाले पानीमा घुलनशील नाइट्रोजनमा परिणत हुने प्रक्रिया के हो? वायुमण्डलीय नाइट्रोजन विभिन्न तरिकाले पानीमा घुलनशील नाइट्रोजनमा परिणत हुने प्रक्रिया के हो? नाइट्रोजन स्थिरीकरण, नाइट्रोजन स्थिरीकरण प्रक्रिया हो। 27 नम्बरमा, प्रकाश संश्लेषण क्रियामा हरित किरणमा कुन खनिज पदार्थ पाइन्छ? म्याग्नेसियम पाइन्छ। प्रकाश संश्लेषण क्रियामा हरित किरणमा कुन खनिज पदार्थ पाइन्छ? म्याग्नेसियम पाइन्छ। 28 नम्बरमा, रगतमा सबैभन्दा ठुला रक्त कोषहरू ल्युकोसाइट्स हुन्, तिनीहरूको व्यास कति माइक्रोन हुन्छ? रगतमा सबैभन्दा ठुला रक्त कोषहरू भनेको ल्युकोसाइट्स हुन्, तिनीहरूको व्यास कति हुन्छ, कति माइक्रोन हुन्छ? 10 माइक्रोन। ल्युकोसाइट्सहरूको व्यास 10 माइक्रोन हुन्छ। 29 नम्बरमा, रसायनको सहायताले हिडुल गर्ने प्रक्रियालाई के भनिन्छ? केमोट्रोपिजम। रसायनको सहायताले हिडुल गर्ने प्रक्रियालाई के भनिन्छ? केमोट्रोपिजम भनिन्छ। 30 नम्बरको प्रश्न, यस भिडियोको अन्तिम प्रश्न, प्रिक्षेप क्रिया केन्द्रीय स्नायु प्रणालीको कुन भागले सञ्चालन गर्दछ? सुषुम्ना भागले सञ्चालन गर्दछ। प्रिक्षेप क्रिया केन्द्रीय स्नायुको कुन भागले सञ्चालन गर्दछ? सुषुम्ना भागले सञ्चालन गर्दछ। सर्वप्रथम पारिस्थितिक पद्धतिको धारणाको विकास कसले गरेका थिए? एजिटान्सले। सर्वप्रथम पारिस्थितिक पद्धतिको धारणाको विकास कसले गरेका थिए? एजिटान्सले। एजिटान्सले गरेका थिए। 2 नम्बरमा, कालो र सेतो मुसालाई क्रस गराउँदा दोस्रो वंशमा प्राप्त हुने फेनोटाइप अनुपात कति हुन्छ? 3:1, 3:1, 3:1। 2 नम्बरमा, कालो र सेतो मुसालाई क्रस गराउँदा दोस्रो वंशमा प्राप्त हुने फेनोटाइप अनुपात कति हुन्छ? 3:1। 3 नम्बरमा, जनन विज्ञानका जन्मदाता को हुन्? मेन्डल। जनन विज्ञानका जन्मदाता को हुन्? मेन्डल हुन्। 4 नम्बरमा, संश्लेषणसँग सम्बन्धित प्रोटिन कुन हो? आरएनए। संश्लेषणसँग सम्बन्धित प्रोटिन आरएनए हो। 5 नम्बरमा, जीवावशेषको अध्ययन गर्ने जीव विज्ञानको शाखा तलका मध्ये कुन हो? पेलियन्टोलोजी हो। जीवावशेषको अध्ययन गर्ने विज्ञानको शाखा पेलियन्टोलोजी हो। यसको अप्सन मैले दिएको छैन, यसको एन्सर पेलियन्टोलोजी हुन्छ। 6 नम्बरमा, डार्विनले कति वर्षको अनुसन्धानपछि विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए? 20 वर्ष। डार्विनले कति वर्षको अनुसन्धानपछि विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए? 20 वर्षको अनुसन्धानपछि विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए। 7 नम्बरमा, कुन दाँतहरू मानिसमा पाइन्छन् तर खरायोमा पाइँदैनन्? क्यारिनेस। कुन दाँतहरू मानिसमा पाइन्छन् तर खरायोमा पाइँदैनन्? क्यारिनेस दाँतहरू मानिसमा पाइन्छन् तर खरायोमा पाइँदैन। 8 नम्बरमा, बाँच्नका लागि सङ्घर्ष भन्ने सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? चार्ल्स डार्विन। बाँच्नका लागि सङ्घर्ष भन्ने सिद्धान्त चार्ल्स डार्विनले प्रतिपादन गरेका हुन्। 9 नम्बरमा, प्रबल र लुप्तमध्ये कुनै एक थरी मात्र गुणहरू बोक्ने शुद्ध जिनलाई के भनिन्छ? होमोजाइगस। प्रबल र लुप्तमध्ये कुनै एक थरी मात्र गुणहरू बोक्ने शुद्ध जिनलाई होमोजाइगस भनिन्छ। 10 नम्बरमा, जिन कुन रासायनिक वस्तुले बनेको हुन्छ? डिएनए। जिन डिएनए रासायनिक वस्तुले बनेको हुन्छ, डिएनए नामक रासायनिक वस्तुले बनेको हुन्छ। 11 नम्बरमा, द ओरिजिन अफ स्पाइसिस नामक पुस्तक चार्ल्स डार्विनले कहिले प्रकाशित गरेका थिए? द ओरिजिन अफ स्पिसिज नामक पुस्तक चार्ल्स डार्विनले सन् 1859 प्रकाशित गरेका थिए। सन् 1859 प्रकाशित गरेका थिए। 12 नम्बरमा, एक जोडी आमा बुबाका 7 सन्तानहरूमध्ये 2 सबैभन्दा अग्ला र 2 पुड्का छन्, यो परिणाममा उनको कारण के होला? परिवृत्ति। एक जोडी आमा बुबाका 7 सन्तानहरूमध्ये 2 सबैभन्दा अग्ला र 2 पुड्का छन्, यो परिणाम आउनुको कारण परिवृत्ति हो। 13 नम्बरमा, आरएनएमा पाइने नाइट्रोजन बेसहरू के हुन्? एडेनिन, गोनाइन,
साइटोसिन, युरासिल। आरएनएमा पाइने नाइट्रोजन बेसहरू एडेनिन, गोनाइन, साइटोसिन, युरासिल हुन्। 14 नम्बरमा डिएनएमा पाइने नाइट्रोजन बेसहरू के हुन्? एडेनिन, थायमिन, गोनाइन, साइटोसिन। डिएनएमा पाइने नाइट्रोजन बेसहरू एडेनिन, थायमिन, गोनाइन, साइटोसिन हो। 15 नम्बरमा यस भिडियोको अन्तिम प्रश्न, मेन्डलको प्रयोगमा अग्लो र होचो केराउको बोटको अनुपात कुन जिनोटाइपको आधारमा लिएको हो? 1:2:1 जिनोटाइपको आधारमा लिएको हो। मेन्डलको प्रयोगमा अग्लो र होचो केराउको बोटको अनुपात 1:2:1 जेनोटाइपको आधारमा जेनोटाइपको अनुपातको आधारमा लिएको हो। सुरु गरौँ। 1 नम्बरबाट, बाल्दा धुवा नुहाउने कोइला कुन हो? आन्थ्रासाइट। बाल्दा धुवा नुहाउने कोइला आन्थ्रासाइट हो र उच्च गुणस्तरको कोइला पनि भनिन्छ यसलाई, आन्थ्रासाइटलाई। 2 नम्बरमा, सडेगलेका बोट बिरुवा तथा जीव जन्तुहरूका विभिन्न भागहरू कुहिएर बनेको नरम कालो पदार्थ जसले माटोमा ससाना डल्ला बनाउन मद्दत गर्छ, यसलाई के भनिन्छ? ह्युमस भनिन्छ। सडेगलेका बोट बिरुवा तथा जीव जन्तुहरूका विभिन्न भागहरू कुहिएर बनेको नरम कालो पदार्थ जसले माटोमा ससाना डल्ला बनाउन मद्दत गर्छ, यसलाई ह्युमस भनिन्छ। 3 नम्बरमा, छिटो छिटो घुमिरहने रेडियो तरङ्गहरू दिन सक्ने तारालाई के भनिन्छ? पल्सर। छिटो छिटो घुमिरहने रेडियो तरङ्ग दिन सक्ने तारालाई पल्सर भनिन्छ। 4 नम्बरमा, कृष्ण पक्षको अवधिमा चन्द्रमा कुन समयमा देखा पर्दछ? बिहानी पख। कृष्ण पक्षको अवधिमा चन्द्रमा बिहानी पख देखा पर्दछ। 5 नम्बरमा, सिड्रल मन्थको भन्दा सिनोडिक मन्थको अवधि कति बढी हुन्छ? सिड्रल मन्थको भन्दा सिनोडिक मन्थको अवधि 2 दिन 5 घन्टा बढी हुन्छ, 2 दिन 5 घन्टा। 6 नम्बरमा, सूर्यबाट निरन्तर रूपमा निस्किरहने सौर्य बतासको वेग प्रति सेकेन्ड कति किलोमिटर रहेको अनुमान गरिएको छ? 500 किलोमिटर प्रति सेकेन्ड रहेको अनुमान गरिएको छ, 500 किलोमिटर प्रति सेकेन्ड। 7 नम्बरमा, चन्द्रमाले पृथ्वीको पुरा चक्कर लगाउन 27 दिन 7 घन्टा 43 मिनट 11.47 सेकेन्ड लगाउँछ भने उक्त अवधिलाई के भनिन्छ? चन्द्रमास भनिन्छ, चन्द्रमास। 8 नम्बरमा, औँसीको दिन चन्द्रमा सूर्यको सापेक्ष कति डिग्रीको स्थितिमा रहन्छ? 348 डिग्रीसम्म रहन्छ। औँसीको दिन चन्द्रमा सूर्यको सापेक्ष 348 डिग्रीको स्थितिमा रहन्छ। 9 नम्बरमा, उत्तरी गोलार्धमा सबैभन्दा छोटो दिन र लामो रात हुने मिति कुन हो? डिसेम्बर बाइस उत्तरी गोलार्धमा सबैभन्दा छोटो दिन र लामो रात हुने मिति हो। 10 नम्बरमा, सूर्य र पृथ्वी बिचको दूरी 480 प्रकाश सेकेन्ड छ, उक्त दूरी बराबर कति मिटर हुन्छ? सूर्य र पृथ्वी बिचको दूरी 480 प्रकाश सेकेन्ड छ, उक्त दूरी बराबर 1.44 × 10^11 मिटर हुन्छ, 1.44 × 10^11 मिटर हुन्छ। 11 नम्बरमा, पृथ्वीको उत्तरी गोलार्धको धेरै भागमा लामो समयसम्म सूर्यको प्रकाश सिधा रूपमा पर्ने ऋतु कुन हो? पृथ्वीको उत्तरी गोलार्धको धेरै भागमा लामो समयसम्म सूर्यको प्रकाश सिधा रूपमा पर्ने ऋतु कुन हो? ग्रीष्म ऋतु हो। 12 नम्बरमा, ताराहरूको अवशेषको रूपमा केलाई लिइन्छ? ब्ल्याक होल। ताराहरूको अवशेषको रूपमा ब्ल्याक होललाई लिइन्छ। 13 नम्बरमा, सूर्यबाट निरन्तर रूपमा निस्किरहने प्लाज्मा नामक चार्जयुक्त ग्यासीय आयनहरूको धारालाई के भनिन्छ? सौर्य बतास भनिन्छ। सूर्यबाट निरन्तर रूपमा निस्किरहने प्लाज्मा नामक चार्जयुक्त ग्यासीय आयनहरूको धारालाई सौर्य बतास भनिन्छ। 14 नम्बरमा, कुहिएको प्राङ्गारिक पदार्थले बनेको 3 मिलिमिटरसम्मको व्यास भएको ससाना डल्ला वा ढिक्का तलको मध्ये कुन हो? यसमा अप्सन दिएको छैन, मैले एन्सर मात्र दिएको छु, क्रम हो। कुहिएको प्राङ्गारिक पदार्थले बनेको 3 मिलिमिटरसम्मको व्यास भएको साना डल्लालाई क्रम भनिन्छ, क्रम भनिन्छ। 15 नम्बरमा,
एस्ट्रोनोमिकल युनिट बराबर कति किलोमिटर हुन्छ? एक, एस्ट्रोनोमिकल युनिट बराबर कति किलोमिटर हुन्छ? 1.5 × 10^8 किलोमिटर। 1.5 × 10^8 किलोमिटर हुन्छ एक एस्ट्रोनोमिकल युनिट बराबर। सुरु गरौँ एक नम्बरबाट। इन्टरनेटमा देखिने इलेक्ट्रोनिक किताब, इलेक्ट्रोनिक बुकलाई के भनिन्छ? वेबसाइट भनिन्छ। इन्टरनेटमा देखिने इलेक्ट्रोनिक किताब, इलेक्ट्रोनिक बुकलाई वेबसाइट भनिन्छ। दुई नम्बरमा, नेपालमा रेडियो पेजिङ र मोबाइल टेलिफोन सेवाको सुरुवात कहिलेबाट भएको हो? सन् 1999 नेपालमा रेडियो पेजिङ र मोबाइल टेलिफोन सेवाको सुरुवात सन् 1999 भएको हो। तिन नम्बरमा, एचटिटिपीको पुरा रूप हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल हो भने आइएसपीको पुरा रूप के हो? इन्टरनेट सर्भिस प्रोभाइडर हो, आइएसपीको पुरा रूप इन्टरनेट सर्भिस प्रोभाइडर हो। चार नम्बरमा, साधारण टेलिफोनमा इन्टरनेट प्रयोग गरी कम्प्युटरसँग जोड्ने प्रक्रियालाई के भनिन्छ? केबल नेटवर्क। साधारण टेलिफोनमा इन्टरनेट प्रयोग गरी कम्प्युटरसँग जोड्ने प्रक्रियालाई केबल नेटवर्क भनिन्छ। पाँच नम्बरमा, विश्वको सबैभन्दा पुरानो इन्टरनेट सेवा कुन हो? इमेल। विश्वको सबैभन्दा पुरानो इन्टरनेट सेवा इमेल हो। छ नम्बरमा, नेपालको पहिलो ग्रामीण सूचना केन्द्र कुन जिल्लामा स्थापना भएको छ? पर्वत जिल्लामा नेपालको पहिलो ग्रामीण सूचना केन्द्र नेपालको पर्वत जिल्लामा स्थापित छ। सात नम्बरमा, कम्प्युटरमा कुन भागले प्राप्त सूचनालाई प्रोसेस गरी अर्थपूर्ण बनाउने कार्य गर्दछ? सिपियुले। कम्प्युटरको सिपियुले प्राप्त सूचनालाई प्रोसेस गरी अर्थपूर्ण बनाउने कार्य गर्दछ। आठ नम्बरमा, नेपालमा हुलाक सेवा कहिलेदेखि सञ्चालन भएको मानिन्छ? विक्रम सम्बत 1935 नेपालमा विक्रम सम्बत 1935 हुलाक सेवा सञ्चालन भएको मानिन्छ। नौ नम्बरमा, कम्प्युटरलाई इन्टरनेटमा जोड्नका लागि कुन विधि अपनाइन्छ? डायल अप नेटवर्किङ। कम्प्युटरलाई इन्टरनेटमा जोड्नका लागि डायल अप नेटवर्किङ विधि अपनाइन्छ। दस नम्बरमा, नेपालमा पहिलोपटक कुन कार्यको लागि कम्प्युटर ल्याइएको थियो? जनगणना। नेपालमा पहिलोपटक जनगणनाको लागि कम्प्युटर ल्याइएको थियो। एघार नम्बरमा, दुई राष्ट्रहरूबिच कम्प्युटर जोड्ने नेटवर्क कुन हो? वाइड एरिया नेटवर्क, WAN1 हो। दुई राष्ट्रहरूबिच कम्प्युटर जोड्ने नेटवर्क वाइड एरिया नेटवर्क हो। बाह्र नम्बरमा, सफ्टवेयरभित्र के पर्दछ? कम्प्युटर प्रोग्रामहरू हुन्छन्। सफ्टवेयरभित्र कम्प्युटर प्रोग्रामहरू हुन्छ। तेह्र नम्बरमा, टिसिपीको पुरा रूप के हो? ट्रान्समिसन कन्ट्रोल प्रोटोकल। टिसिपीको पुरा रूप ट्रान्समिसन कन्ट्रोल प्रोटोकल हो। चौध नम्बरमा, एलइडीको पुरा रूप के हो? लाइट इमिटिङ डिस्प्ले। एलइडीको पुरा रूप लाइट इमिटिङ डिस्प्ले हो। पन्ध्र नम्बरमा, यस भिडियोको अन्तिम प्रश्न हो यो, एलसिडीको पुरा रूप के हो? लिक्विड क्रिस्टल डिस्प्ले। लिक्विड क्रिस्टल डिस्प्ले हो एलसिडीको फुलफर्म।